पाँच राजनीतिक दलका बीचमा नयाँ सहमति कायम भएको छ र मुलुकलाई सबै प्रकारका व्यथिति, सबै प्रकारका विसङ्गतिहरूका विरुद्ध समृद्धि, सामाजिक न्याय र समाजवादतर्फ अगाडि बढाउने सङ्कल्पका साथ पाँच राजनीतिक दलको यात्रा अगाडि बढेको कुरा यहाँलाई जानकारी छँदैछ। यसै सिलसिलामा पाँच राजनीतिक दलका तर्फबाट यो सरकार कसरी अगाडि बढ्छ, कस्ता नीतिगत प्राथमिकता र कस्ता सङ्कल्पका साथ अगाडि बढ्छ भन्ने सन्दर्भमा पाँच राजनीतिक दलको साझा सङ्कल्प सार्वजनिक गर्नु आवश्यक हुन्थ्यो। त्यही सोचको साथमा पाँच राजनीतिक दलका प्रमुख नेताहरूले एउटा न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प मसौदा गर्नका निम्ति कार्यदल गठन गर्नुभयो। उक्त कार्यदलमा हामी पाँच राजनीतिक दलका 10 जना साथीहरू सहभागी थियौँ। हामीले निर्धारित समयमै यो मसौदा तयार गऱ्यौँ र शीर्ष नेतृत्व समक्ष औपचारिक रूपले हस्तान्तरण गऱ्यौँ र आज शीर्ष नेतृत्वले पाँच राजनीतिक दलको शीर्ष नेतृत्वको तहबाट यो नीतिगत प्राथमिकता र साझा सङ्कल्पलाई आवश्यक परिमार्जन गरिकन यसलाई अन्तिम रूप दिने काम सम्पन्न भएको छ। यो पाँच राजनीतिक दलका बीचमा कायम भएको यो सहमति, जसलाई हामीले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प भनेका छौँ, यो नीतिगत प्राथमिकता न्यूनतम हो। यसमा हामीले गर्न हाम्रा अधिकतम भन्दा पनि यो सरकारले न्यूनतम रूपमा पनि यी कामहरू सम्पादन गर्छ, मुलुकलाई यो दिशातर्फ अगाडि लान सक्छ भन्ने मान्यताको साथमा हामीले चाहिँ गर्न पर्ने र गर्न सक्ने मध्ये न्यूनतम विषयहरूलाई यसमा प्राथमिकताको रूपमा समेटेका छौँ र यो चाहिँ कुनै दल एक दलको मात्रै नभएर पाँच राजनीतिक दलको साझा सङ्कल्प हो। यस हिसाबले हामीले शीर्षकका रूपमा यसलाई न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प भनेर नामाकरण गरेका छौँ। यो पाँच राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता हो र साझा सङ्कल्प हो। यो देशवासीका समक्षमा यो अहिलेको सरकार यही न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पको मार्गदर्शनमा अगाडि बढ्छ भनेर हामीले चाहिँ सङ्कल्प गर्न चाहेका हौँ। म सरसर्ती यो न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प वाचन गर्ने अनुमति चाहन्छु। प्रस्तावना: निराशा चिर्दै भरोसा जगाउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि अमूल्य जीवन उत्सर्ग गर्नुहुने प्रातः स्मरणीय महान शहीदहरूप्रति श्रद्धासुमन, आन्दोलनको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान र बेपत्ता परिवार, घाइते, अपाङ्गता भएका र आन्दोलनमा अमूल्य योगदान दिनुहुने आम जनसमुदायप्रति हार्दिक आदरभाव प्रकट गर्दै संविधानको मर्म र भावना विपरीत राज्य सञ्चालनमा प्रकट विचलन रोकी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्न, समाजमा विशेषतः युवाहरूमा प्रकट नैराश्यता, आक्रोश र नकारात्मक सोचमा परिवर्तन गरी सबै सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न, राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न, प्रत्येक नेपालीलाई आफ्नो इतिहास र स्वाभिमान, सङ्घर्ष र बलिदान, परिवर्तन र उपलब्धिप्रति गौरवबोध गराउन, राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्ने सङ्कल्पका साथ वर्तमान सरकारमा सहभागी हामी नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बिहाय बमोजिमको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गर्दछौँ। आर्थिक शिथिलता अन्त्य गर्ने, अर्थतन्त्रमा उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै
आर्थिक क्रियाकलापलाई तीव्रता दिने, सुस्त कर्जा प्रवाह र पुँजीगत सार्वजनिक खर्चको न्यूनता जस्ता समस्याको समाधान गर्ने, वित्तीय र मौद्रिक नीति बीच समन्वय गर्दै तात्कालिक र मध्यकालीन लगानी र रोजगार मैत्री नीतिगत सुधारमा बाधा पुर्याउने विभिन्न कानुनहरू संशोधन गर्ने, सार्वजनिक वित्तको दिगो व्यवस्थापनमा चुनौतीको रूपमा रहेको राजस्व र खर्चबीच बढिरहेको अन्तरलाई कम गर्न, राजस्व सुधार, सरकारी खर्चमा मितव्ययिता, वैदेशिक सहयोगका नवीन स्रोतहरूको पहिचान र परिचालन गर्ने, विप्रेषण आप्रवाहलाई उत्पादनशील लगानी गतिविधिमा लगाउने र शेयर बजारलाई नीतिगत सुधार मार्फत चलायमान बनाउने, सहुलियतमा रहेको हरित वित्त, अन्तर्राष्ट्रिय बजारमा पहुँच र प्रविधि हस्तान्तरणलाई केन्द्रबिन्दुमा राखी अति कम विकसित राष्ट्रको दर्जाबाट स्तरोन्नति भएपछिको सङ्क्रमणकालीन रणनीति कार्यान्वयन गर्ने, 15औं योजनाको कार्यान्वयन अवस्थाको वस्तुनिष्ठ समीक्षासहित 16औं राष्ट्रिय योजना प्रारम्भ गर्ने, यस आवधिक योजना आरम्भ गर्दा डिजिटलाइजेसन, पर्यटन, कृषि, ऊर्जा र हरित औद्योगिकरणलाई रोजगारमूलक आर्थिक वृद्धि एवं संरचनागत रूपान्तरणका नयाँ आधारका रूपमा परिभाषित गर्दै सन् 2030 भित्र दिगो विकास लक्ष्य हासिल गरी सम्मानजनक मध्यम आय भएको अर्थतन्त्र निर्माण गर्ने, वित्तीय संस्थालाई विसङ्गति मुक्त बनाउने, वित्तीय संस्थाहरूमा उत्पन्न समस्या समाधान गर्न विभिन्न समयमा गठित आयोगहरूका सुझावलाई क्रमशः कार्यान्वयन गर्दै सहकारी, लघुवित्त संस्था एवं अनुचित लेनदेनसँग सम्बन्धित समस्या समाधान गर्ने, सहकारी कर्जा असुली न्यायाधिकरणको गठन गर्ने र सहकारी बचत तथा कर्जा संरक्षणको सुरुवात गर्ने, ठुलो कारोबार गर्ने सहकारीलाई केही समय राष्ट्र बैंकको नियमन र सुपरिवेशनमा राख्न कानुनी प्रबन्ध गर्ने, बचत तथा ऋण सहकारी संस्थाको नाममा रहेका सम्पत्तिको धितोमा नेपाल राष्ट्र बैंकबाट छोटो अवधिको पुनर्कर्जा उपलब्ध गराउने, हाललाई बचत तथा ऋण कारोबार गर्ने संस्थाको दर्ता र कार्यक्षेत्र विस्तार अनुमति तथा सेवा केन्द्र स्वीकृत बन्द गर्ने, लघुवित्तका ऋणीहरूको कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचनाको व्यवस्था गर्ने, संघीयता कार्यान्वयन र सार्वजनिक संरचनागत सुधार, संघीयता कार्यान्वयनका समस्या समाधान गर्ने, सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न, सुशासन प्रवर्धन गर्न, व्यावसायिक वातावरण निर्माणमा असहज र असान्दर्भिक नीति तथा कानुनमा परिमार्जन गर्ने, संगठन संरचनामा कायम रहेको दोहोरोपना हटाई चुस्त र मितव्ययी संरचना निर्माण गर्ने, राज्यका निकायबीच अन्तर समन्वय कायम गरी प्रविधि आधारित सुधार निर्देशित अनुगमन प्रणाली स्थापना गर्ने, समावेशिता, धर्मनिरपेक्षता सहित संघीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन निर्माण गरी सबै तहका सरकारलाई प्रभावकारी बनाउने, आम नागरिकलाई सहज र छरितो ढङ्गबाट निष्पक्ष न्यायको सुनिश्चितता गर्न न्यायपालिकाको संरचनागत सुधारका लागि सुझाव तथा सिफारिस गर्न उच्चस्तरीय आयोग गठन गर्ने, नागरिक प्रशासन सुरक्षा निकाय, सार्वजनिक संस्थालाई सक्षम र जनउत्तरदायी बनाउन नीति संरचना र प्रणालीमा सुधार गर्नका लागि विज्ञ सम्मिलित कार्यदल गठन गर्ने, छरितो सेवा प्रवाहसँगै सुशासन, सार्वजनिक पदमा रहेका सबै भ्रष्ट, सबै निकमको रूपमा व्याप्त भावनालाई बदल्न बेइमानी गर्नेले कानुनी रूपमा सजाय पाउँछ भन्ने उदाहरण प्रस्तुत हुने गरी सार्वजनिक प्रशासन, न्यायालय र सम्बद्ध नियामक निकायहरूमा जवाबदेहिता सुनिश्चित गर्ने, लाइनमा रहेका सबैको पालो आउँछ भन्ने मान्यतालाई बल पुर्याउने दिगो प्रणाली विकास गरी जनतामा राज्यप्रतिको भरोसा जगाउने, कार्य सम्पादन करार सम्बन्धी विद्यमान निर्देशिकालाई परिमार्जन गरी प्रमुख पदमा बहाल कर्मचारीसँग वस्तुनिष्ठ मूल्याङ्कन र मापन योग्य परिसूचकहरूका आधारमा कार्य सम्पादन सम्झौता गर्ने, राष्ट्रिय परिचय पत्रलाई प्रचलनमा ल्याउने, फरक कार्यालयमा नागरिकता लगायत कागजात पटक पटक बुझाउनु पर्ने झन्झटलाई हटाउन नागरिक एपलाई सुदृढ गरी त्यसै मार्फत सबै प्रकारको सेवा उपलब्ध गराउने, सरकारी सेवाहरू तोकिएको समयमा उपलब्ध गराउन टाइम कार्ड प्रणाली लागू गर्ने, सार्वजनिक हरित प्रक्रियामा उच्चतम क्षमता, दक्षता र सदाचार सुनिश्चित गर्न आवश्यक कानुनी र संस्थागत सुधार गर्ने, सार्वजनिक हरित अनुगमन कार्यालय र राष्ट्रिय सतर्कता केन्द्रलाई परिणाममुखी र प्रभावकारी बनाउन आवश्यक सुधार गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार निवारण र सदाचारको प्रत्याभूति गर्ने,
भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएको विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने, भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने। काम, रोजगारी, उद्यमशीलता र स्वदेशी उत्पादन। स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्दै राष्ट्रिय पुँजीको विकास गर्ने, कृषिलाई आर्थिक वृद्धि, रोजगारी सृजना, गरिबी निवारण, औद्योगिकीकरण, निर्यात व्यापार र आपूर्ति व्यवस्था अभिवृद्धिको प्रमुख क्षेत्रका रूपमा विकास गर्ने, भन्सार नियमनका माध्यमबाट समेत स्वदेशी उद्योग र उत्पादनलाई संरक्षण गर्ने, ज्याला रोजगारी र स्वरोजगार दुवै क्षेत्रमा कामको अवसर सृजना गर्ने गरी मेक इन नेपाल अभियान सञ्चालन गर्ने, स्वदेशको रोजगारीलाई आकर्षक र मर्यादित बनाउने, वैदेशिक रोजगारीलाई सुरक्षित र सिक्ने स्किल गेनको माध्यम बनाउने, रोजगार बैंक, स्टार्टअप कोष र व्यवसाय तालिम केन्द्र बिजनेस इक्युबेसन सेन्टरको स्थापना गरी मेक इन नेपाल र मेड इन नेपाल अभियान प्रवर्धन गर्ने, रोजगारी सृजना हुने क्षेत्रमा राज्यको लगानी बढाउने, गिग अर्थतन्त्रमा युवाहरूको पार्ट टाइम आबद्धतालाई प्रोत्साहित गर्ने, उद्योग व्यापार र सेवा लगायतका सबै क्षेत्रमा व्यावसायिक वातावरण सृजना गरी उद्यमी व्यवसायीहरूको टुटेको मनोबललाई उठाउने, निजी क्षेत्रका सङ्घहरूकै साझेदारीमा हरेक पालिकाहरूमा बजार मिल्दो युवा केन्द्रित सिपमूलक कार्यक्रम सञ्चालन गर्ने, कृषि आधारित उद्योगमा संलग्न हुने नेपालीहरूलाई ऋण तथा सहुलियतका स्किमहरू ल्याउने, पालिका स्तरमा भूमि बैंक जस्ता उपायहरूबाट जमिनको व्यवस्था गर्ने, स्थानीय बैंक वित्तीय संस्थाहरू मार्फत पुँजीको व्यवस्था गर्ने, सिंचाई मल औजार उपकरण आदिको प्रबन्ध गर्ने, कृषि उपजको बिमा गर्ने, त्यसको समर्थन मूल्य तोक्ने र व्यावसायिक उत्पादनकर्तासँग अग्रिम खरिद संस्था सहितको प्रणाली विकास गर्ने, व्यवसाय लगानी र व्यापारसँग सम्बन्धित अन्तर्राष्ट्रिय बेन्चमार्किङका सूचकाङ्कहरूमा सुधार गर्ने, उद्योग, कृषि तथा पशुपालन क्षेत्रमा आयात प्रतिस्थापनसँगै निर्यातको सम्भावना भएका उत्पादनमा आत्मनिर्भरता बढाउने योजना अघि बढाउन तरकारी, फलफुल र माछा लगायतका खाद्यवस्तु, जुत्ता, सिमेन्ट, आँखाको इन्ट्राक्युलर लेन्स लगायतका औषधि आदिको उत्पादन र उपभोगलाई प्राथमिकता दिने, आर्थिक सम्भाव्यताका रुग्ण उद्योगहरूलाई सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप पुनः सञ्चालनमा ल्याउने, काम, रोजगारी र सामाजिक सुरक्षाका प्रबन्धबाट सबैका लागि नियमित कमाइ हुने वातावरण बनाउने, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा। सबैको समान पहुँच भएको, राष्ट्र, समाज र जीवनसँग जोडिएको र समय अनुरूप अनुमोदित हुने गुणस्तरीय शिक्षा नीति अवलम्बन गर्दै उद्यमशील शिक्षित युवाको नीति कार्यान्वयन गर्ने, मौलिक हकको रूपमा रहेको स्वास्थ्य, खाद्य, आवास र खानेपानीको अधिकार सुनिश्चित गर्ने, श्रमको सम्मान, मर्यादित काम, न्यायोचित ज्याला, सामाजिक सुरक्षा एवं असल औद्योगिक श्रम सम्बन्धलाई श्रम नीतिका आधारभूत मान्यताका रूपमा स्थापित गर्ने, मजदुर, किसान, श्रमजीवी र विभिन्न वर्गलाई समृद्धिको केन्द्रमा राख्ने, निःशुल्क तथा अनिवार्य शिक्षा सम्बन्धी ऐन तथा नियमावलीको मर्म र भावना कार्यान्वयन गरी जनताको शिक्षा पाउने अधिकार सुनिश्चित गर्ने, विश्वविद्यालयहरूमा विद्यमान समस्याको तत्काल समाधान गरी उच्च शिक्षाका निम्ति विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने, शिक्षा र रोजगारीको बीचमा सन्तुलन कायम गर्ने, सरकारी र निजी क्षेत्रको शैक्षिक गुणस्तर र उत्पादनमा रहेको अन्तरलाई न्यूनीकरण गर्ने, डिजिटल माध्यमबाट ई लर्निङको प्रयोग गरी शिक्षालाई आधुनिकीकरण गर्ने, अवकाश प्राप्त सरकारी कर्मचारी र इच्छुक बुद्धिजीवीलाई शैक्षिक क्षेत्र सुधारका लागि स्वयंसेवक शिक्षक बन्ने अवसर सृजना गर्ने, नेपाल बाहिर दक्षता हासिल गरेको जनशक्तिले नेपालको शिक्षा क्षेत्रमा योगदान दिने वातावरण सृजना गर्ने, सबै जनतामा निरोगी रहने उपायबारे सचेतना अभिवृद्धि गर्ने, सबै पालिकामा आधारभूत स्वास्थ्य सुविधा पुर्याउने, दायरा बढाउँदै किफायती स्वास्थ्य बिमा कार्यक्रम मार्फत नागरिकको स्वास्थ्य उपचार सहज बनाउने, सरकारी, सामुदायिक र निजी क्षेत्रबाट प्रदान गरिने स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चितताका लागि अधिकार सम्पन्न नियमनकारी निकाय, राष्ट्रिय प्रत्यायन प्राधिकरण केन्द्र, रोग नियन्त्रण केन्द्र र खाद्य तथा औषधि नियमन प्राधिकरण बनाई स्वास्थ्य सेवाको नियमन गर्ने, आवास विहीनलाई सुरक्षित आवास र मर्यादित जीवन उपलब्ध गराउने, भत्ताका रूपमा सुरु गरिएको सामाजिक संरक्षणका कार्यक्रम, ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, बालबालिकाका हितका कार्यक्रम आदिलाई रूपान्तरण गर्न स्वदेश तथा विदेशमा ज्याला, रोजगारी तथा स्वरोजगारीमा रहेका सबैलाई समेट्ने गरी सुरु गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम
स्वास्थ्य बीमा, सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष आदिले दिइरहेको सेवालाई सुदृढ गर्ने, रोजगारीको उमेर भएका हरेक व्यक्तिलाई काम अघि सामाजिक सुरक्षा नम्बरको अनिवार्य व्यवस्था गरी नयाँ प्रणालीलाई प्रभावकारी र दिगो बनाउने, पालिकाहरूमा रहेको रोजगार सूचना केन्द्र मार्फत श्रमिक पञ्जीकरणको प्रणाली सुरु गरी श्रमिकहरूको तथ्याङ्क व्यवस्थित गर्ने, भौतिक पूर्वाधार विकास र अन्तर्निकाय समन्वय, राष्ट्रिय पूर्वाधारमा अन्तर्निकाय समन्वय सुनिश्चित गर्ने, यातायात र सडकलाई आर्थिक विकासका पूर्वाधार आपूर्ति व्यवस्थाको मेरुदण्ड, नागरिकले पाउने सुविधा एवं समुदाय बीचको अन्तर सम्बन्धको माध्यमका रूपमा विकास गर्ने, पूर्वाधार विकासमा रहेको दोहोरोपन र भौगोलिक तथा प्रादेशिक असन्तुलन हटाउने, पूर्वाधार विकास सम्बन्धी आयोजनाहरू नीति, कार्यक्रम तथा बजेटमा पर्ने तर वर्षसम्म कार्यान्वयन नहुने अवस्थाको अन्त्य गर्ने, निर्माणाधीन पूर्वाधार आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिने, सम्पन्न भइसकेका आयोजनाहरूको तत्काल भुक्तानी गर्ने व्यवस्था मिलाउने र समयमै कार्य सम्पादन नगर्ने निर्माण कम्पनीहरूको लाइसेन्स खारेज गरी क्षतिपूर्ति असुल गर्ने, आयोजना प्रमुखहरूसँग कार्य सम्पादन करार गरी वृद्धि विकासको आधार अर्धवार्षिक मूल्याङ्कनको नतिजालाई बनाउने, अधुरा आयोजनाको निर्माणमा स्रोत सुनिश्चित गर्ने, वातावरण प्रभाव मूल्याङ्कन सहित साइट क्लियरेन्स जस्ता पूर्व तयारी गरेर मात्र नयाँ आयोजना सुरु गर्ने, परियोजनाहरूको छनौट, खरिद, मोडालिटी र कार्यान्वयनलाई प्रभावकारी बनाउन राष्ट्रिय पूर्वाधार योजनासँगै राष्ट्रिय प्राप्त केही आयोजनाहरूको द्रुततर विकास सम्बन्धी ऐन सनसेट ल संसदको यसै अधिवेशनबाट पारित गरी कार्यान्वयन गर्ने, एकीकृत राष्ट्रिय सहायताको योजना तयार गरी सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण गठन गर्ने, यातायात व्यवस्थापनमा डिजिटल प्रणाली लागू गर्ने, पूर्वाधार विकासका लागि आवश्यक पर्ने वित्तीय न्यूनता, परिपूर्तिका निम्ति सार्वजनिक निजी साझेदारी, सहवित्तीय लगानी, पूर्वाधार बोन्ड, हरित वित्त, सम्मिश्रित वित्त, बाइन्डेड फाइनेन्स, बीजीएफ, एसेट मोनिटाइजेसन, हाइब्रिड अन्युटी जस्ता वित्तीय उपकरणहरू प्रयोगमा ल्याउन कानुनी प्रबन्ध मिलाउने, पूर्वाधार निर्माण र सञ्चालनमा लगानी गर्ने उद्देश्यबाट स्थापना भएका वित्तीय संस्थालाई एकीकरण गर्ने, प्रत्यक्ष वैदेशिक लगानी तथा वैकल्पिक लगानीको परिचालनका निमित्त आवश्यक कानुनी प्रबन्ध गर्नुका साथै विदेशी लगानी आकर्षित गर्न कन्ट्री रेटिङ गर्ने र स्वचालित डिजिटल एकीकृत एकद्वार सेवा प्रणाली प्रयोगमा ल्याउने, सम्पूर्ण पूर्वाधार क्षेत्रहरूको अन्तर्आबद्धतालाई दृष्टिगत गर्दै राष्ट्रिय पूर्वाधार विकास योजना कार्यान्वयनमा ल्याउने, विशेष आर्थिक क्षेत्र प्राधिकरण र औद्योगिक विकास तथा व्यवस्थापन लिमिटेडलाई गावी औद्योगिक पूर्वाधार विकास प्राधिकरण बनाउने, ऊर्जा विकास, सूचना र सञ्चार, विद्युत उत्पादन विस्तार मार्फत आर्थिक वृद्धि दर बढाउने, विद्युतीकरण मार्फत आम नागरिकको जीवन सहज तुल्याउने, इन्धनमाथिको परनिर्भरता न्यून गर्ने, मुलुकको औद्योगिकरणमा टेवा पुर्याउने र नवीकरणीय ऊर्जाको प्रयोग मार्फत वातावरणमा सुधार ल्याउने, आधुनिक सञ्चार मार्फत जनताको सुसूचित हुने अधिकारको प्रत्याभूति गर्ने, प्रविधि मार्फत शिक्षा, स्वास्थ्य, उत्पादन लगायत जीवनका सबै क्षेत्रलाई सहज तुल्याउने र रोजगारीका अवसर सृजना गर्ने, एकीकृत ऊर्जा नीति बनाउने, स्थानीय अवरोध र वन जग्गा प्राप्ति, मुआवजा वितरण लगायत विद्युत आयोजना निर्माणका क्रममा आउने समस्या समाधान गर्न सम्बन्धित निकायहरूलाई नै स्रोत उपलब्ध गराई जिम्मेवार बनाउने, संसदमा विचाराधीन विद्युत विधेयक 2080लाई समयानुकूल बनाई पारित गर्ने, वैकल्पिक ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्ने, हाइड्रोजन इनर्जी जस्ता ऊर्जाका नयाँ क्षेत्रको प्रवर्धन गर्ने, विद्युत प्रसारण तथा वितरणमा सहज पहुँचको नीति अवलम्बन गर्ने, आवासीय क्षेत्रमा विद्युत खपत बढाउन गतिशीलताको सिद्धान्तका आधारमा महसुल दर निर्धारण गर्ने, विद्युतीय सवारी साधनको प्रयोगमा प्रोत्साहन गर्दै सार्वजनिक निजी साझेदारीमा चार्जिङ स्टेसनहरूको विस्तार गर्ने, प्रसारण एवं वितरण लाइन तथा सब स्टेसन लगायतका पूर्वाधार निर्माणमा तीव्रता दिए गुणस्तरीय र निर्बाध ऊर्जा आपूर्ति सुनिश्चित गर्ने, इन्टरनेट लगायतका सूचना प्रविधिका अत्याधुनिक पूर्वाधारहरू तयार गर्ने, डिजिटल नेपाल फ्रेमवर्कलाई आवश्यक परिमार्जन सहित कार्यान्वयन गर्ने, सार्वजनिक सेवा र उत्पादनका क्षेत्रमा डिजिटल प्रविधिको प्रयोग बढाउने, डाटा सर्भरमा आत्मनिर्भरता कायम गर्ने र साइबर सुरक्षा सुनिश्चित गर्ने, भूमि व्यवस्था, वन वातावरण, जलवायु अनुकूलन र विपद व्यवस्थापन, भूमिमा किसानहरूको सहज पहुँच उपलब्ध गराउन
भूमिको वैज्ञानिक व्यवस्थापन मार्फत यसको सही सदुपयोग गर्न र आवास सम्बन्धी मौलिक हक कार्यान्वयनको सुनिश्चितता गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने, जलवायु परिवर्तनले उत्पन्न गरेको जोखिम न्यूनीकरण गर्ने, वातावरणको सुरक्षा गर्ने र हरित अर्थतन्त्रको विकास गर्ने, भूमिको डिजिटल नापी पूरा गर्ने, भूमिको प्रकृति, स्वरूप र सम्भावनाका आधारमा भू उपयोग गर्ने, निर्माण भइसकेका संरचनाको सम्भव सुधार र उपयुक्त विकल्पको योजनासहित भू उपयोग नीति र कानुनको कार्यान्वयन गर्ने, पहाडी क्षेत्रको कृषिमा क्षति पुर्याइरहेका जनावरहरूको व्यवस्थापनका लागि वन तथा राष्ट्रिय निकुञ्ज सम्बन्धी कानुनहरूमा परिवर्तन गर्ने, खोला नदीका किनारमा उपयोगहीन रहेका बाँझो जग्गाको वैज्ञानिक भू उपयोग गर्ने, 2 वर्षभित्र सुकुम्बासी, मुक्त हलिया, मुक्त कमैया र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने, जलवायु परिवर्तनका मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न, जलवायु सङ्कटले अकल्पनीय तथा हिमाली देशहरूमा उत्पन्न गरेको जोखिमबारे संवेदनशीलता जगाउन सरकारवाला मुलुकहरूको सञ्जाल निर्माणको पहल गर्न र जलवायु वित्त परिचालन गर्न, जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्य विषयमा सगरमाथा संवाद आयोजना गर्ने, चुरेको संरक्षणमा जोड दिँदै वातावरण नबिग्रिने, विकास नरोकिने विधि अपनाउने, विपद जोखिम न्यूनीकरण तथा विपद पूर्व सूचना प्रणालीलाई सुदृढ बनाई जनधनको क्षति हुनुबाट जोगाउने, जाजरकोट, रुकुम, बझाङ लगायतका स्थानमा भूकम्पपछिको पुनर्निर्माणको कार्य यथाशीघ्र सम्पन्न गर्ने, युवा र खेलकुद, पर्यटन, संस्कृति तथा सामाजिक सद्भाव, युवाहरूलाई सामाजिक जीवनका सबै क्षेत्रमा महत्त्वपूर्ण साझेदार र संभागका रूपमा अगाडि बढाउँदै उनीहरूको सर्वतोमुखी विकासका लागि वातावरण निर्माण गर्ने, बहुलता, विविधता, बहुसांस्कृतिक सामाजिक विशेषतालाई नेपालको पहिचान, गौरव र सम्पदाको रूपमा स्थापित गर्ने, पर्यटनको समग्र विकास मार्फत आर्थिक विकासमा टेवा पुर्याउने, युवालाई राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणको अभियन्ता र संभागका रूपमा विकास गर्ने, युवा पङ्क्तिलाई राष्ट्रिय जीवनका सबै आयाममा परिचालन गर्ने, खेलकुद विकासका गुरुयोजना सहित क्रिकेट लगायतका खेलका लागि आधुनिक पूर्वाधार निर्माण गर्ने, खेलाडीहरूको सम्मान र वृत्ति विकासका कार्यक्रमहरू ल्याउने, पर्यटकीय पूर्वाधारको विकास गर्दै पर्यापर्यटन, सांस्कृतिक पर्यटन र साहसिक पर्यटनको प्रवर्धन गरी दिगो पर्यटनको आधार तयार गर्ने, गुणस्तरीय पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि गर्न पर्यटकीय सेवाको विस्तार गर्ने, नेपाली सभ्यता, भाषा, धर्म, संस्कृति र जात जातिको संरक्षण एवं विकास गर्ने, विविधता र बहुलतालाई नेपालको सम्पदाका रूपमा विकास गर्ने, अन्धविश्वास, रूढी, सामाजिक जातीय विभेद, विकृति, विसङ्गति एवं शोषण अन्त्य गर्ने, अधिकारको सम्मान, सामाजिक न्यायको प्रत्याभूति र सामाजिक सौहार्दता, जातीय सद्भाव र सांस्कृतिक सहचार्यका माध्यमबाट समुन्नत समाज निर्माण गर्ने, महिला सहभागिता, सशक्तिकरण र सामाजिक समावेशिता, लैङ्गिक समानता, सामाजिक समावेशिता र समानता प्रत्याभूत गर्ने एवं महिला सहभागिता र लैङ्गिक समानता सम्बन्धमा आजसम्म हासिल उपलब्धिहरूलाई अझ दिगो, परिणाममुखी र सार्थक तुल्याउने, राष्ट्रिय जीवनका सबै आयाममा महिलाहरूको न्यायोचित सहभागिता सुनिश्चित गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा लगायत महिलाका संविधान प्रदत्त हकको कार्यान्वयनका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने, बालबालिकाहरूमाथिको दुर्व्यवहार, महिला हिंसा, मानव बेचबिखन, बलात्कार, मधुआश्रम, छुवाछुत, गुण्डागर्दी, लागु पदार्थ दुर्व्यसन, छाउपडी, दाइजो तथा तिलक प्रथा जस्ता सामाजिक विकृति र शोषण सारभूत रूपमा अन्त्य गरी सभ्य समाजको निर्माण गर्ने, बलात्कार सम्बन्धी मुद्दाको छिनोफानो गर्न अदालतमा तदनुरूपको व्यवस्था गर्ने, दलित, मुसहर, पिछडा वर्ग, वादी, लोपोन्मुख तथा सीमान्तकृत अल्पसङ्ख्यक जाति लगायतको यौनिक र लैङ्गिक अल्पसङ्ख्यकहरूको अधिकार सुरक्षित गर्ने, सङ्क्रमणकालीन न्याय र दिगो शान्ति, शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउन तत्काल कानुनी प्रबन्ध गर्ने, पीडितलाई केन्द्रमा राखी तथ्यको आधारमा सत्य स्थापित गर्ने, सत्यको आधारमा न्याय, क्षतिपूर्ति, परिपूरण, माफी र मेलमिलापका माध्यमबाट द्वन्द्व सृजित पीडाको सम्बोधन गर्ने, द्वन्द्वकालमा घाइते तथा अफङ्ग भएका व्यक्तिहरूलाई उपचार, रोजगारी, स्वरोजगारका अवसर र पुनर्स्थापना सम्बन्धी कार्य गर्ने, द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, पुनर्स्थापना र परिपूरणको कार्य सम्पन्न गर्ने,
तराई मधेस लगायतका आन्दोलनका क्रममा अन्यायपूर्ण ढङ्गले बन्दी बनाइएकालाई सरकार र आन्दोलनकारीहरूबीच भएका समझौता अनुरूप कानुनसम्म ढङ्गले रिहाई गर्ने, राष्ट्रिय हितको रक्षा र स्वतन्त्र तथा असंलग्न परराष्ट्र नीति, नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र राष्ट्रिय हितको रक्षालाई केन्द्रबिन्दुमा राख्ने, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, विश्व शान्तिका मान्यता, अन्तर्राष्ट्रिय प्रतिबद्धता र न्यायमा आधारित स्वतन्त्र, तटस्थ र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने, विदेश सम्बन्ध सञ्चालनमा सार्वभौम समानता, पारस्परिक हित र सम्मानलाई केन्द्रबिन्दुमा राखी दुवै छिमेकी मुलुकहरू लगायत सबै मित्र राष्ट्रहरूसँग सन्तुलित, विश्वसनीय र मैत्रीपूर्ण सम्बन्ध सञ्चालन गर्ने, नेपालको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, स्वाधीनता र स्वतन्त्रतालाई थप सुदृढ बनाउने, लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता लगायतका नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास अगाडि बढाउने, सीमाको प्रभावकारी व्यवस्थापन गर्ने, नेपालको हित संरक्षण र प्रवर्धन हुने गरी विद्यमान सन्धि संहिताहरूको पुनरावलोकन गर्ने, आवश्यकताअनुसार नयाँ सन्धि संहिताहरू गर्ने, द्विपक्षीय र बहुपक्षीय संस्थामा आबद्धता वृद्धि गर्ने, राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, प्रमुख आर्थिक विषय एवं रणनीतिक पूर्वाधार लगायतका राष्ट्रका आधारभूत विषयहरूमा राष्ट्रिय सहमति निर्माणको लागि प्रयास गर्ने, नागरिकता वितरणको कार्यलाई सहज बनाउने, गैर आवासीय नेपाली डायस्पोराहरूको सिप पुँजी राष्ट्रिय हितमा प्रयोग गर्दै उनीहरूको जायज चासोलाई सम्बोधन गर्ने, केपी शर्मा ओली अध्यक्ष नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी केन्द्र, माधव कुमार नेपाल अध्यक्ष नेकपा एकीकृत समाजवादी, रवि लामिछाने सभापति राष्ट्रिय स्वतन्त्र पार्टी, उपेन्द्र यादव अध्यक्ष जनता समाजवादी पार्टी नेपाल, मिति 2080 चैत्र 6 गते। धन्यवाद। यो हलमा गत वर्ष मैले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि साझा सङ्कल्प भनेर कार्यक्रम प्रस्तुत गरेको यो तेस्रो पटक हो। पहिलो पटक पनि हामीले यसरी नै जम्मा भएर हामीले कार्यक्रम सार्वजनिक गरेका थियौँ, दोस्रो पटक पनि र आज तेस्रो पटक पनि। मलाई यो तेस्रो पटकसम्म आउँदा यहाँ हामीले जसरी न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प भनेका छौँ, ती विगतका सबै अनुभवहरूलाई पनि अधिकतम हदसम्म संश्लेषित गरेर त्यसबाट शिक्षा लिएर यसलाई परिमार्जन गर्ने जमर्को गरिएको छ। मलाई लाग्छ हामी सबैले सुन्दै गर्दा पनि त्यसको महसुस पक्कै गर्यौँ होला र यसलाई अलि संक्षेपीकरण पनि गरिएको छ र अलि अर्थपूर्ण र चाहिँ परिणाम निकाल्न सकिने गरी लिपिबद्ध गर्न पनि कोसिस गरिएको छ। तर यो कार्यक्रमको घोषणा आफैमा त्यति ठुलो कुरा होइन, जति यसलाई कार्यान्वयनमा तदारुकता, त्यही स्तरको गम्भीरता, तत्परता आवश्यक छ। जनतामा अहिले एउटा नयाँ आशा जगाउन, भरोसा जगाउने उद्देश्यका साथ राष्ट्रको बृहत्तर हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने उद्देश्यका साथ र समृद्धिको एउटा नयाँ यात्रातिर हामी जानुपर्छ भन्ने उद्देश्यका साथ नै यो नयाँ समीकरण अगाडि आएको छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसकारण हामीले चाहिँ कार्यक्रम र नीति कस्तो बनायौँ भाषामा भन्ने कुरा भन्दा ठुलो कुरा हामी अब व्यवहारमा जनतालाई डेलिभरी दिने किसिमले कति जिम्मेवारीपूर्वक, कति गम्भीरताको साथ, कति तत्परताको साथ अगाडि बढ्छौँ भन्ने कुराले नै यो हाम्रो साझा सङ्कल्पको औचित्यलाई पनि, हाम्रो यो समीकरणको औचित्यलाई पनि पुष्टि गर्नेछ। हामीलाई जनतामा एउटा नयाँ आशा र भरोसा जगाउने कुराको कुनै विकल्प हामीसँग छैन। हामीले पनि सकेनौँ। अब यो समीकरण र यो सङ्कल्पबाट पनि जनतामा डेलिभरी भएन, एउटा नयाँ आशा जगाउन सकिएन र विकासलाई गति दिन सकिएन भने साँच्चै नै देश निकै नै अप्ठ्यारोमा जाने खतरा छ। त्यसकारण मैले अब लामो अहिले व्याख्या गर्नु छैन। सङ्कल्प आफै प्रष्ट बोलेको छ। म चाहिँ खालि के भन्न चाहन्छु भने यो नयाँ समीकरण चाहिँ प्रधानमन्त्रीको रूपमा मेरो पदको कारणले बनेको छैन। जनतामा
विकास र समृद्धिको आकांक्षा, सुशासनको आकांक्षालाई अझ तीव्रताको साथ, अझ गुणात्मक रूपले सम्बोधन गर्ने ऐतिहासिक आवश्यकता बोधसँग यो समीकरण सम्बन्धित हुन गएको छ। मलाई अहिले यसो भन्दै गर्दा खुसी र गर्वको पनि महसुस भएको छ कि केही दिनभित्रै हामीले केही राम्रा कामहरू अगाडि बढेका छन्। सडकमा असन्तुष्टि र विरोध गर्ने कयौँका जेन्युन भनौँ न साँचो अर्थमा समस्यामा परेका, चाहे लघुवित्त पीडितको समस्या होस्, चाहे मित्र ब्याज पीडितको समस्या होस्, चाहे सहकारीसँग सम्बन्धित समस्या होस्, चाहे 10औं महिनादेखि माइती घर मण्डलामा कुनै न कुनै रूपमा चाहिँ न्यायको निम्ति आवाज उठाउनेहरूका समस्याहरू हुन्, तिनको सम्बोधन गर्ने प्रक्रिया सुरु गरिएको छ। र अहिले फेरि समाजमा भनौँ अराजकता फैलाउने, संविधान नियम कानुन हातमा लिएर जे मनला त्यही बोल्दै हिँड्ने, जे मनला त्यही घोषणा गर्दै हिँड्ने प्रवृत्तिलाई पनि यो नयाँ सरकार गठनसँगै त्यसलाई नियन्त्रण गर्ने प्रक्रियातिर पनि हामी अगाडि बढिसकेका छौँ। त्यसमा पनि केही सङ्केतहरू देखा परिसकेका छन् र सुशासनको पक्षमा चाहे जो कोही होस्, यदि भ्रष्टाचार या बेथितिमा संलग्न देखियो भने उसका विरुद्ध हामीले कडा कदम चालेर जनतामा एउटा सुशासनको पक्षमा भरोसा दिलाउने कामको पनि हामीले सुरुवात गरेका छौँ। यद्यपि मैले प्रधानमन्त्री भए बेलादेखि नै सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा अगाडि बढ्ने सङ्कल्प भनेको थिएँ। कामहरू सुरु गर्न खोजिएको पनि हो, केही कामहरू भएका पनि हुन्। त्यसमा मद्दत गर्नेहरूलाई पनि मैले धन्यवाद भनेको छु। अहिले पनि जो राजनीतिक दलहरूसँगै बसेर केही सकारात्मक काम गर्न सहयोग भयो उहाँहरूलाई धन्यवाद पनि भनेको छु। साथसाथै फेरि पछि चाहिँ त्योमा जो शिथिलता देखा पर्यो या त्यहाँ कयौँ समस्या देखा परे, त्यो अवस्थामा यो नयाँ समीकरण बनाएर मात्रै अब फेरि सुशासनको पक्षमा, विकास र समृद्धिको पक्षमा जनतामा भरोसा जगाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो समीकरण बनिएको छ। र यो समीकरणले कामको सुरुवात मेरो विचारमा ठिकै ढङ्गले गरेको अवस्था छ। त्यसले जनतामा एउटा सन्देश प्रवाहित हुन थालेको छ, तर यो पर्याप्त छैन। अब सबै मन्त्रालयले र सबै चाहिँ मान्य मन्त्रीजीहरूले, उप प्रधानमन्त्रीजीहरूले, सबै सचिवहरू र कर्मचारीले पनि हिजोको चाहिँ हाम्रो घोषणा र आजको घोषणा, हिजोको परिस्थिति र आजको परिस्थितिमा फरक आएको छ। अब हामी सबैले इमानदारी साथ राष्ट्रको बृहत्तर हितको निम्ति, जनतालाई सुशासनको प्रत्याभूति दिनको निम्ति, विकास र समृद्धिको नयाँ यात्रा हामीले आरम्भ गर्दैछौँ भनेर सेवा प्रवाह गर्नको निम्ति सबैसँग म विशेष अपिल पनि गर्न चाहन्छु। र आज प्रधानमन्त्रीको हैसियतमा म निर्देशन पनि सबै मन्त्रालय र सचिवहरूलाई दिन चाहन्छु, सबै निकायहरूलाई पनि दिन चाहन्छु। बढी भन्नु छैन। अब फेरि एकचोटि हामीले कामद्वारा, परिणामद्वारा, सुशासन र समृद्धिको नयाँ यात्राद्वारा जनताको भरोसा जित्नु छ। त्यसैमा नै यो समीकरणको अनि यो सङ्कल्प प्रस्तावको औचित्य पनि निर्भर रहनेछ भन्दै